नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजी माध्यम र त्यसैगरी नेपाली माध्यमका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा आएर आफूले नजानेका कुराहरू र त्यस्तै अहिले पढ्दै गरेका विषयहरू मजासँग खोजी पढिरहनु भएको छ होला। अनि यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् र त्यसको साथसाथै भिडियो हेरिसकेपछि लाइक शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है त। र त्यसैगरी तपाईहरुले आफ्नो छरछिमेकमा रहेका दाजुदिदीहरू भाइबहिनीहरू आफू खेल्ने साथीहरूलाई हाम्रो च्यानलबाट पढ्ने सल्लाह र सुझाव दिनु होला। र त्यस्तै एउटा सूचना पनि छ तपाईहरुलाई र सूचना के छ भने यदि तपाईको गाउँठाउँमा तपाईका दाजुदिदीहरू अंकल आन्टीहरू कसैलाई लोकसेवा पढ्ने हैन पढ्छु भन्नुहुन्छ भने उहाँहरुलाई हैन पढ्न सजिलो होस् भनेर हाम्रो च्यानलले अहिले लोकसेवाका क्लासहरू हैन कक्षाहरू सञ्चालन गरिरहेको छ र तपाईहरुले यदि त्यस्तो पाउनु भएको छ भने उहाँहरुलाई यो नम्बर 9849 95 895 मा सम्पर्क गरेर लोकसेवा क्लासहरू लिनको लागि भन्न सक्नुहुनेछ है त। र त्यसैगरी भाइबहिनीहरू तपाईहरुलाई के कस्तो छ ल भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ त? पक्कै पनि सबैजना आराम हुनुहुन्छ होला हैन। स्वास्थ्य पढिसक्नु भयो स्वास्थ्य शिक्षा र त्यसको पालनाहरू गर्दै पक्कै पनि तपाईहरु स्वस्थ भएर बसिरहनु भएको छ होला मलाई आशा छ। अनि पढाइ के कस्तो छ भन्नुहोस् त? पढ्नुपर्छ है पढ्नुपर्छ। घरमा अब छुट्टी भयो स्कुल जानु पर्दैन भनेर बस्ने हैन पढ्नु पर्ने हुन्छ र पढ्नु होला। र त्यसैगरी केही त्यस्ता प्रश्नहरू छन् भने पनि तपाईले 9849 95 895 भनेर यहाँ नम्बर लेखिदिएको छु। हो यो नम्बरमा पनि तपाईले फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। सोध्नु होला है सोध्नु होला नजानेका कुराहरू तपाईले सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले सोध्नुहुनेछ। र त्यसैगरी भाइबहिनीहरू हामीले यो तपाईको विषय मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय छ। त्यसको हामीले यो पहिलो खण्ड विज्ञान र दोस्रो खण्ड स्वास्थ्य शिक्षा भन्ने पढिसकेका छौं र त्यसैगरी आज हामी यो कक्षा 5 मा रहेको अन्तिम खण्डमा रहेको शारीरिक शिक्षा भन्ने यो विषय लिएर आइसकेको छु म तपाईहरु सामु। र त्यस्तै हामीले पाठ 1 मा के पढेका थियौं के थाहा छ? पक्कै पनि थाहा छ होला है। हामीले त्यहाँ शारीरिक शिक्षा भनेको के हो भनेर हामीले पढेका थियौं। मैले तपाईलाई सिकाएको थिएँ। त्यस्तै पाठ 1 मा गतिशील अवस्थाका सिपहरू भनेर पढेका थियौं जसले हामीले लोकोमोटर स्किल्स भनिन्छ है अंग्रेजीमा भनेर मैले पनि तपाईलाई सिकाइसकेको थिएँ। र त्यहाँ हामीले के पढेका थियौं त? हिँडाइ भनेको के हो हैन बाङ्गो टिङ्गो हिँडाइ त्यस्तै सिधा रेखामा हिँडाइ गोलो रेखामा हिँडाइ हैन त्यसैगरी दौडाइ भनेको अंग्रेजीमा रनिङ भनिन्छ हैन यो दौडाइहरूको बारेमा हामीले सिकेका थियौं हैन के कसरी दौड्ने अन्यर मार्क सेट गो भनेपछि हामी बल्ल गो भन्ने आदेश आएपछि दौड्नु पर्छ भन्ने जस्ता कुराहरू हामीले सिकेका थियौं। त्यस्तै तपाईले अवरोध दौड भनेको थियो हैन बीचमा केही सामानहरू राखेर अवरोध बनाएर दौड्दै जाने अनि त्यसलाई उफ्रिएर नाग्ने र फेरि दौड्ने त्यसलाई हामीले अंग्रेजीमा हर्डल रेस भनेका थियौं हैन। र यी कुराहरू तपाईलाई मैले भनेको थिएँ तपाईहरुले याद आयो होला हैन सरलाई भनेर खेल्नु होला भनेको थिएँ नि पक्कै पनि तपाईहरु खेल्नु भएको छ होला है त। र त्यसैगरी भाइबहिनीहरू आज हामी यो शारीरिक शिक्षाको पाठ 2 सुरु गर्दै छौं है त। हेर्नुस् पाठ 2 मा के छ? उफ्राइ भनेर लेखेको रहेछ। हेर्नुस् उफ्राइलाई अंग्रेजीमा के भन्छ थाहा छ? थाहा छ होला यसलाई जम्पिङ भनिन्छ है JUMPING जम्पिङ भनिन्छ। के भनिन्छ रे उफ्राइलाई? जम्पिङ भनिन्छ। अब यो उफ्राइ भनेको के हो के थाहा छ? पक्कै पनि थाहा छ होला तपाईहरु उफ्रिनुहुन्छ होला एकछिन उफ्रिनुहुन्छ नि जमिनलाई छोडेर हामी के गर्छौं त शरीरलाई एकछिन हावामा पठाउँछौं हैन जमिनलाई छोडेर अलिकति माथि उड्छौं। तपाईहरुले भन्नुहुन्छ होला हेर म आकाशमा उडे भनेर साना साना भाइबहिनीहरुलाई पनि देखाउनुहुन्छ होला हो त्यसलाई नै हामीले के भन्छौं उफ्राइ भन्छौं। त्यस्तै तपाईहरुले पनि विभिन्न प्रकारका खेल खेलिसक्नु भयो यो उफ्राइ सम्बन्धीका याद गर्नुहोस् हैन। त्यस्तै तपाईले खेल्नुहुन्छ
डोरीको खेल खेल्नुहुन्छ होला हैन, डोरीमा उफ्रिने बुरुक बुरुक उफ्रिने 1 2 3 4 भन्दै हैन, एक्लै पनि त्यसलाई स्किपिङ भन्छ हैन। त्यस्तै साथीहरुसँग पनि खेल्नु भएको छ होला। त्यस्तै तपाईहरुले उफ्रिने खेलहरु पनि खेल्नु भएको होला हैन। हाई जम्प भनेर सुन्नु भएको होला, कतै लङ जम्प हैन, लामो उफ्राइ भनेर सुन्नु भएको होला हैन। त्यस्तै उचाइमा उफ्राइ भनेर सुन्नु भएको होला। कक्षा 4 मा पनि पढिसक्नु भयो तपाईहरुले है। यो त्यस्तो नौलो कुरा के हैन, हामीले पढेका कुराहरुलाई यहाँ फेरि पढिरहेका छौं है। त्यस्तो गाह्रो केही छैन, तपाईहरुलाई सबै थाहा छ, मलाई पूर्ण भरोसा छ हैन। र तपाईहरु पनि धेरै खेलहरु खेलिसक्नु भयो उफ्राइको बारेमा। त्यस्तै नानीहरुले के गर्नुहुन्छ, रबर ब्यान्ड भनेर त लामो रबरहरु जोडेर खेल्नुहुन्छ होला उफ्रिने हैन। यस्तो खेलहरु तपाईले खेलिसक्नु भएको छ र त्यही खेलको बारेमा हैन, यो उफ्राइको बारेमा आज हामी यो पाठ 2 पढ्न जाँदै छौं। ल अब भाइ बहिनीहरु सबैजनाले ध्यान दिएर सुन्नु होला। यहाँ के लेखेको छ म पढ्छु, म तपाईहरुलाई सिकाउँछु है त। र के कसरी खेल्ने भन्ने कुरा पनि म तपाईलाई सिकाउँछु। हस् ल, यहाँ हेर्नुस् के लेखेको छ। जमिन छोडेर शरीरमाथि उठाउनु, केलाई जमिन छोडेर शरीरमाथि उठाउनुलाई हामीले के भन्ने रहेछौं त, उफ्राइ भन्ने रहेछौं। उफ्राइ भनिन्छ भनेर लेखेको छ। हो, हामी के गर्छौं उफ्रिने बेलामा के गर्छौं, यो जमिनलाई पूर्ण तरिकाले छोड्छौं नि, छोडेर माथि हावामा जान्छौं हैन। त्यसलाई नै के भन्छौं हामीले, उफ्राइ भन्छौं भनेर मैले तपाईलाई अघि पनि भनेको थिएँ है त। याद छ होला, यो यही लेखेको छ हेर्नुस्। जमिन छोडेर शरीरमाथि उठाउनुलाई उफ्राइ भनिन्छ भनेर लेखेको छ। अब तपाईले पनि थाहा पाउनु पर्यो, तपाईलाई परीक्षामा सोध्न सक्छ के हो त उफ्राइ भनेको भन्दाखेरि तपाईले लेख्नु पर्यो जमिन छोडेर शरीरमाथि उठाउनुलाई उफ्राइ भनिन्छ भनेर लेख्नु होला है। त्यस्तै हामीहरु उफ्रेर अगाडि जान्छौं हैन, उफ्रेर पछाडी पनि जान सक्छौं, उफ्रेर दायाँ बायाँ जता पनि सर्न सक्छौं। हो नि, तपाईले आज गएर अभ्यास गर्नु होला, उफ्रिनु होला, उफ्रेर पछाडी पनि आउन सक्नुहुन्छ, उफ्रेर अगाडि पनि, त्यस्तै उफ्रेर दायाँतिर पनि जान सक्नुहुन्छ हैन। त्यस्तै उफ्रेर बायाँतिर पनि जान सक्नुहुन्छ है त। दाहिनेपट्टि पनि, त्यस्तै देब्रेपट्टि पनि, अघि पनि पछि पनि तपाई जान सक्नुहुन्छ है। अभ्यास गर्नु होला, रमाइलो हुन्छ। त्यस्तै खोलो तर्नु पर्दा र बाटोमा अवरोध पार गर्दा पनि हामीलाई उफ्रने सिपको आवश्यकता पर्दछ। उफ्राइ विभिन्न प्रकारका हुन्छन्। हेर्नुस्, तपाईहरु मानौ कतै घुम्न जानु भएको छ, बीचमा सानो कुलो आयो हैन, तपाईहरुलाई पानीमा टेक्न त मन लाग्दैन, त्यतिखेर के गर्नु पर्यो त, हामीले उफ्रनु पर्ने हुन्छ। अलिकति पछाडी आएर दौडेर के गर्नुहुन्छ, उफ्रिनु हुन्छ नि, बुरुक उफ्रेर अर्कोपट्टि जानुहुन्छ। हो, यस्ता विभिन्न अवरोध आउँदाखेरि हामीले के गर्न जान्नु पर्ने हुन्छ त, उफ्रने सिपको आवश्यकता पर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्छ र उफ्रन पनि पर्छ है त। त्यस्तै यो उफ्राइहरु विभिन्न प्रकारका छन् हैन। जस्तै तपाईले लङ जम्प, सर्ट जम्प भन्नु भएको होला हैन, हाई जम्प भनेर सुन्नु भएको होला हैन। त्यसलाई बढ्दो उचाइ भन्छ, उचाइको उफ्राइ भन्छ। त्यस्तै लङ जम्पलाई के भन्छ, दूरी पार गर्ने उफ्राइ भन्छ है। यी कुराहरु तपाईलाई थाहा छ। त्यस्तै थरीथरीको अग्लो उफ्राइ हुन्छ। यी कुराहरु हामीले अब यस पाठमा पढ्ने छौं है त। त्यस्तै यहाँ लेखेको छ, तपाईहरुलाई यहाँ भनेको रहेछ, लामो उफ्राइ अर्थात् लङ जम्प रमाइलो खेल हो। लामो उफ्राइलाई हामीले अंग्रेजीमा लङ जम्प भन्छौं है। LONGJUMP लङ जम्प भनिन्छ। तपाईहरुलाई थाहा छ, यो रमाइलो खेल हुन्छ। तपाईहरुले यो खेलेको देख्नु भएको होला हैन। त्यस्तै सरहरुले तपाईहरुलाई पनि खेलाउनुहुन्छ हैन। स्कुलहरुमा हुने खेलहरुमा हैन, शुक्रबारे आयोजना हुने खेलहरुमा यो लङ जम्पहरु हैन, त्यस्तै हाई जम्पहरु हैन, त्यस्तै हर्डल जम्पहरु भन्छ हैन, अवरोध जम्पहरु तपाईहरुले गर्नुहुन्छ है त उफ्राइहरु। त्यस्तै लामो उफ्राइ दौडेर वा उभिएर पनि गर्न सकिन्छ। हेर्नुस्, यो लामो उफ्राइ यो जुन छ नि, यो खेल हामीले एकै ठाउँमा उभिएर पनि खेल्न सक्छौं र त्यस्तै दौडेर पनि खेल्न सक्छौं भन्ने कुरा यहाँ सिकाएको छ है त। त्यस्तै उफ्रदा टेक अफ बोर्ड कुल्चुनु पर्छ भन्ने हुन्छ। तपाईलाई थाहा छ, दौड्नु भन्दा अगाडि अथवा उफ्रिनु भन्दा अगाडि के हुन्छ, एउटा सानो सेतो धर्का गराएको हुन्छ हैन, चुनहरु हालेर। हो, त्यो धर्का भन्दा यतातिर टेक्नु पर्ने हुन्छ है त। जस्तै तपाई
यतातिर बालुवाहरू हुन्छ हैन, खनेर ट्याक्क गराएको हुन्छ अथवा माटोहरू हुन्छ र यहाँनिर जमिन भयो, यहाँनिर एउटा रेखा हुन्छ र यहाँ दुईटा रेखा हुन्छ है। यो दुईटाको बिचमा टेकेर हामी उफ्रिनु पर्ने हुन्छ। यसरी बुरुक्क उफ्रेर यतातिर जानु पर्यो हो। यसलाई के भन्छ, टेक अफ बोर्ड भन्ने रहेछ है त। टेकेर अन्तिम पटक टेकेर हामीले उफ्रिने ठाउँलाई हामीले टेक अफ बोर्ड भन्छौँ है। यो कुरा तपाईँले बुझ्नुपर्छ है त। त्यस्तै टेक अफ बोर्ड दौड पथको अन्तिम भागमा राखिएको हुन्छ। टेक अफ पछि हावामा उड्ने र दुवै खुट्टाले मिलाएर जमिनमा टेक्नुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। तपाईँले भर्खरै मैले सानो चित्र बनाएर बुझाइसकेको छु है त। टेक अफ भनेको छ नि, अफ भनेको उड्ने हैन, टेक भनेको अन्तिमचोटि। फ्लाइट भनेर सुन्नुभएको होला, कतै उडाइ भन्छ त्यसलाई। हामीले त्यो टेक अफ बोर्डमा अन्तिम पटक टेकेर के गर्छौँ त, उड्छौँ है। अनि के गर्छौँ त, खुट्टालाई ठ्याक्क मिलाएर एकै ठाउँमा खुट्टाहरू राखेर के गर्छौँ, जमिनमा टेक्छौँ हैन। त्यस्तै जमिन हाम्रो शरीरलाई अगाडितिर हुत्याउँछौँ है त। खुट्टा पछाडि, हाम्रो शरीर अगाडिपट्टि हामीले हुत्याउने गर्छौँ, यो तपाईँलाई थाहा छ। त्यस्तै अग्लो उफ्राइ पनि रमाइलो खेल हो हैन। अग्लो उफ्राइ भन्छ जसलाई हामीले अङ्ग्रेजीमा हाई जम्प भन्छौँ है त। HIGHJUMP जम्प, हाई जम्प भन्छौँ। यसमा के हुन्छ त, हामी अग्लो तरिकाले उफ्रिनु पर्यो है त। हामी जमिनभन्दा कति माथि उफ्रिन सक्छौँ भन्नेलाई हाई जम्प भनिन्छ। त्यस्तै हाम्रो उफ्राइ कति लामोसम्म जान्छ है त, हामीले कति लामो छलाङ मार्न सक्छौँ त्यसलाई हामीले के भन्छौँ, लामो उफ्राइ, जसलाई हामीले लङ जम्प भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै उफ्रनका लागि हाई जम्प क्रसर बार राखिएको हुन्छ। एउटा हुन्छ नि डोरीहरू जस्तो राखेको हुन्छ, कहीँ काठहरू राखेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ, क्रसर बार भनिन्छ है त। यो बारलाई शरीरको कुनै भागले छोएमा सजिलै झर्छ। उफ्रेपछि जमिनमा टेक्न बनाएको निश्चित ठाउँलाई ल्यान्डिङ क्षेत्र भनिन्छ। हेर्नुहोस्, हामी उफ्रिन्छौँ हैन, त्यो डोरी अथवा त्यो काठलाई हामीले क्रसर बार भन्छौँ हैन। त्यसलाई नागेर हामी उतापट्टि नागिसकेपछि अर्कोपट्टि हामी के गर्छौँ, ल्यान्ड गर्छौँ, झर्छौँ हैन। त्यसलाई हामीले के भन्छौँ त, ल्यान्डिङ क्षेत्र भनिने रहेछ भन्ने कुरा यहाँ लेखेको छ। तपाईँले पनि देख्न सक्नुहुन्छ है त। अहिले यहाँ चित्रहरू छन्, म तपाईँलाई देखाउँछु केलाई क्रसर बार भनिन्छ, कसलाई ल्यान्डिङ क्षेत्र भनिन्छ भन्ने कुरा म तपाईँलाई भन्छु है। यस्तो टेक्ने क्षेत्र नरम हुनुपर्छ, एकदम नरम हुनु पर्यो है। नरम भएपछि के हुन्छ, टेक्दाखेरि हैन शरीर हुत्तिन सक्छ हैन, हाम्रो हात खुट्टाहरूलाई चोटपटक लाग्नु भएन नि त हैन। त्यस्तै हामी गएर ढुङ्गाहरूमा उफ्रिँदैनौँ, किन, हामीलाई डर हुन्छ हैन, हात खुट्टा भाँचेला भन्ने डर हुन्छ। त्यसैले हामीले ढुङ्गा भएको ठाउँमा उफ्रिँदैनौँ नि त। त्यही भएर के हुनु पर्यो, यो ल्यान्डिङ क्षेत्र एकदम नरम हुनु पर्यो। कि त बालुवाहरू राख्नु पर्यो, कि त जमिनलाई खनेर माटोहरू राख्नुपर्छ है त। अब लामो उफ्राइ र अग्लो उफ्राइको अभ्यासका लागि विभिन्न क्रियाकलाप गरौँ भनेको छ। हेर्नुहोस्, तपाईँले थाहा पाइसक्नुभयो, उफ्राइहरू दुई प्रकारका रहेछन् हैन। खेल्ने खेलहरूमा जस्तै एउटा रहेछ लामो उफ्राइ रहेछ भने अर्को के रहेछ त, भन्नुहोस्, अग्लो उफ्राइ रहेछ। अब यसका अभ्यासका लागि यहाँ तपाईँलाई केही चित्रहरू दिएका छन् हैन। यो चित्रमा देखाएअनुसार तपाईँले घरमा अभ्यास गर्नुहोला र अभ्यास गर्दा गर्दै तपाईँ एकदम पूर्ण तरिकाले सफल हुनुहुन्छ है त। ल, त्यस्तै छ अभ्यासका लागि यहाँ दिएको रहेछ दुई खुट्टाको के भने स्किपिङ भनिन्छ है त। दुई खुट्टाको स्किपिङ भनिन्छ। हेर्नुहोस्, अब के हुन्छ त, तपाईँलाई थाहा छ, डोरी खेल्नु भएको छ, उफ्रिँदै बुरुक बुरुक उफ्रिँदै हैन, त्यो डोरीलाई घुमाइरहनु हुन्छ, जसलाई हामीले के भन्छौँ त, स्किपिङ भन्छौँ है त। हेर्नुहोस्, स्पिकिङ हो कि स्किपिङ, स्किपिङ भनिन्छ है। स्पिकिङ भनेको बोल्ने, स्किपिङ भनेको खेल्ने है त, डोरी खेललाई भनिन्छ। त्यस्तै यो खेलमा के हुन्छ, तपाईँहरूले खुट्टाहरू जोड्नुहुन्छ एक ठाउँमा हैन, अनि उफ्रिनुहुन्छ, बुरुक बुरुक उफ्रिनुहुन्छ, डोरीलाई घुमाउनुहुन्छ। यो तपाईँहरूले खेलिसक्नु भएको छ होला है। यदि खेल्नु भएको छैन भने घरमा डोरी त छ होला अवश्य पनि हैन, अथवा यो डोरी पनि किन्न मिल्छ, डोरी किनेर खेल्न सिक्नुहुन्छ है त। त्यस्तै यो खेल्दाखेरि दुवै खुट्टा के हुनु पर्यो, सँगै राख्नु पर्यो। त्यस्तै स्किपिङको दुई छेउमा ग्रिप स्पेसमा समय डोरीलाई अगाडिबाट घुमाएर र उफ्रेर छलौँ भनेको छ। हेर्नुहोस्, अब यो ग्रिप भनेको छ हैन, यहाँ डोरीको हैन अथवा स्किपिङको दुई छेउमा ग्रिप्स हैन स्पेसमा भनेको छ, एउटा ठाउँ हो। ग्रिप भनेको समात्ने ठाउँलाई ग्रिप भनिन्छ हैन।
यो बजारमा किन्दाखेरि डोरीमा समात्ने ठाउँ हुन्छ, त्यसलाई हामीले ग्रिप भन्छौँ। अब आफ्नै गाउँघरमा डोरी खेल्यौँ भने त के हुन्छ, त्यसमा समात्ने ठाउँ हुँदैन हैन, काठको हुन्छ, कसैमा प्लास्टिकको हुन्छ। अब आफ्नै गाउँघरमा खेल्दाखेरि यस्तो हुन्छ। हेर्नुहोस्, हो यो चित्रमा हेर्नुहोस् त, एउटा नानीले यो गाउँघरकै डोरी प्रयोग गरेकी छिन्। यतातिर हेर्नुहोस् त समातेको छ नि, यो बाटुलो हो, यसलाई हामी के भन्छौँ, ग्रिप भन्छौँ है। के भन्छौँ रे, ग्रिप भन्छौँ। हो ग्रिपमा समातेर हामीले के गर्छौँ त, यो डोरीलाई घुमाउँछौँ र उफ्रेर त्यो डोरीलाई छल्छौँ भनेको छ। यो खेल्दाखेरि तपाईँले अझ पूर्ण तरिकाले बुझ्नुहुनेछ है, अभ्यास गर्नु पर्यो है त। त्यस्तै स्किपिङको अभ्यास बढीभन्दा बढी गरौँ, दुवै खुट्टा सँगै उचालौँ भनेको छ। हेर्नुहोस्, हामीले जति सक्छौँ धेरै यो स्किपिङको अभ्यास गरौँ भनेको छ है त। हामीले गर्नुपर्ने हुन्छ, खेल्नु होला। त्यस्तै तपाईँको यो शारीरिक शिक्षा पढाउने सरले पनि तपाईँहरूलाई अवश्य पनि खेलाउनुहुन्छ है त। ल अभ्यास गर्नु होला है, अभ्यास गर्न छोड्नु भएन। त्यस्तै अर्को छ, टेक अफ बोर्डमा कुल्चिँदै उफ्रेर दूरी पार गर्ने भनेको छ। हेर्नुहोस् के भनेको छ, टेक अफ बोर्डमा कुल्चिँदै उफ्रेर दूरी पार गर्ने, जसलाई हामीले लङ जम्प भन्छौँ हैन। दूरी पार गर्नेलाई लङ जम्प भनिन्छ है। त्यस्तै यहाँ हेर्नुहोस् के छ, यो चित्रमा हेर्न सक्नुहुन्छ, ठ्याक्क यो र यो रेखा र यो रेखाको बिचमा के छ, खुट्टा टेकेर राखेका छन् हैन। नानीले हेर्नुहोस् त, ट्याक्क दौडिँदै आइन् अथवा यहाँनिर टेकिन् र बुरुक्क उफ्रेर यतातिर पुगिन् हैन। हो यो क्षेत्रलाई हामीले के गर्छौँ, हेर्नुहोस् यो मैले कोरेको क्षेत्रलाई के भन्छ त, भन्नुहोस्, टेक अफ बोर्ड भन्छ है। हो यस्तो टेक अफ बोर्डमा हामीले टेकेर मात्र के गर्नुपर्छ त, उफ्रिनु पर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ है त। ल त्यस्तै यहाँ तपाईँलाई सिकाएको छ, साथीहरू पङ्क्तिमा उभिन्छौँ हैन। सबैजना साथीहरू के गर्नु पर्यो त, लाइनबद्ध रूपमा पङ्क्तिमा उभिने, लाइन लगाएर। अनि आफ्नो नाम, तपाईँको नाम सरले बोलाउनुहुन्छ, त्यसपछि तपाईँहरू कहाँ जाने त, दौड पथमा दौड्ने र टेक अफ बोर्डमा कुल्चेर के गर्ने त, लङ जम्पको अभ्यास गर्ने भनेको छ। अब यो तपाईँले गर्नुपर्ने हुन्छ, सरले सिकाउनुहुन्छ अथवा सरले गर्नु पर्दैन तिमीहरू घरमै गर भने पनि तपाईँहरू सबैजनाले भन्नु पर्यो, सर हामीलाई सिकाउनुहोस् न, हामीले बुझेका छैनौँ भन्नु होला। लगेर तपाईँलाई आफ्नो चौरमा हैन, स्कुलको चौरमा सिकाउनु हुनेछ है। ल त्यस्तै यहाँ छ अर्को, थरी थरीका अग्लो उफ्राइ भनेको छ। हेर्नुहोस्, विभिन्न थरीका है त, थरी थरीका भनेको डिफ्रेन्ट भन्ने थाहा छ तपाईँलाई। थरी थरीका अग्लो उफ्राइ भनेको छ, यसलाई हामीले अङ्ग्रेजीमा डिफ्रेन्ट स्टाइल्स अफ हाई जम्प भनिन्छ है त। अग्लो उफ्राइ भनेको हाई जम्प हो, अग्लो उफ्राइलाई अङ्ग्रेजीमा के भन्छ, हाई जम्प भन्छ है। HIGHJUMP हाई जम्प भनिन्छ है त। अब थरी थरीका हुन्छन् हैन, यो अग्लो उफ्राइको हैन। एउटा हुन्छ वेस्टर्न रोल तरिका हैन। वेस्टर्न रोल तरिका भनेको के हो त, जिउलाई नै हुत्ताएर के, जिउलाई नै बङ्गाएर उफ्रिने। त्यस्तै हुन्छ सिजर तरिका, ठ्याक्कै कैँची जस्तो खुर्र दुगुर्ने अनि खुट्टाहरूलाई मात्र हैन, शरीरलाई नबगाउने, बुरुक्क उफ्रेर के गर्ने, खुट्टालाई कैँची तरिकाले है त, एउटा खुट्टालाई पठाएर अर्को खुट्टालाई पठाउनेलाई हामीले सिजर तरिका भनिन्छ। यहाँ तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, पहिला यो खुट्टा यतातिर फालिन् हैन, त्यस्तै अर्को खुट्टा बल्ल फाल्दैछन् है त। त्यस्तै वेस्टर्न रोल तरिकामा के हुन्छ त, पहिला शरीरलाई हामीले के गर्छौँ, यो लट्ठीलाई के भन्छ तपाईँहरूलाई थाहा छ, के भन्छ, के थाहा छ कि नै भन्नुहोस्, पक्कै पनि थाहा छ होला। यसलाई हामीले क्रसर बार भन्छौँ है त। यो लट्ठी छ नि, यसलाई हामीले के भन्छौँ, क्रसर बार भन्छौँ। यसलाई क्रसर बार भनिन्छ। क्रसर बारमा हामीले यो क्रसर बारलाई नाग्नु पर्ने हुन्छ र नाग्दाखेरि हामीले दुई तरिकाले नाग्न सक्ने रहेछौँ। एउटा पहिला शरीरलाई क्रसर बार माथिबाट के नगाइसकेपछि बल्ल खुट्टा जाने रहेछ। अर्को के हुने रहेछ त, शरीरलाई नहुत्ताइकन खुट्टाले मात्र बुरुक्क उफ्रेर के गर्ने, कैँचीको तरिकाले हैन, पहिला एउटा खुट्टा पठाएर अर्को खुट्टा पठाउने, त्यसलाई हामीले सिजर तरिका भन्ने रहेछौँ है। यो तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ र अभ्यास गर्दाखेरि के गर्नुपर्ने हुन्छ त, एकदम नरम ठाउँमा अभ्यास गर्नु होला है त। माटो खनेर हुन्छ कि बालुवाहरू हालेर हुन्छ कि नरम बनाएर तपाईँले सिक्न सक्नुहुन्छ। अथवा गाउँघरतिर के हुन्छ, परालको थुप्रो लगाएको हुन्छ हैन, त्यस्तो बेलामा पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ है त। अभ्यास गर्ने हो
हामी जहाँ पनि गर्न सक्छौँ है त। त्यस्तै अब थरीका अग्लो उफ्राइ भनेको छ। अब के रहेछ त हेरौँ है। ल यहाँ तपाईँलाई दिएको छ, लेखेको रहेछ टाँतीमा बस्दै थरीका अग्लो उफ्राइको अभ्यास गरौँ भनेको छ। तपाईँहरू पनि साथीहरूसँगै होइन मिलेर यसको यो अग्लो उफ्राइको के गर्नु पर्छ त अभ्यास गर्ने प्रयास गर्नु होला है त। त्यस्तै आफैले सिकेका तरिका साथीलाई पनि सिकाउँ, साथी सिप अनुसार क्रियाकलाप गरौँ भनेको छ है त। त्यस्तै के गर्नु पर्ने रहेछ त भाइ बहिनीहरू, तपाईँले यो थरीका अग्लो उफ्राइलाई अभ्यास गर्नुपर्ने हुन्छ होइन। त्यस्तै तपाईँले सिकिसकेपछि होइन कसै न कसैले त जान्छ होइन, जानेको हुन्छ होइन। त्यो जानेको साथीले अरूलाई पनि सिकाउनु पर्यो र अरूले पनि सिक्ने अभ्यास गर्नु पर्यो भन्ने कुरा लेखेको छ। तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। त्यसै गरी तपाईँलाई दिएको छ यहाँ बढ्दो उचाइमा उफ्राइ भनेको छ। बढ्दो उचाइ भनेको के हो तपाईँलाई थाहा छ। बढ्दो भनेको इन्क्रिज भन्छ है, इन्क्रिज हाइट भन्छ। उचाइ भनेको हाइट, बढ्दो भनेको इन्क्रिज भन्छ है त। उफ्राइ भनेको यो हाई जम्प हो भनेको तपाईँलाई थाहा छ। हाई जम्प अन इन्क्रिज हाइट भनेको छ है त। बढ्दो उचाइमा अग्लो उफ्राइ भनेर तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ है त। अब के गर्नु पर्यो यो त तपाईँलाई थाहा छ। तपाईँहरू खेल्नु भएको छ होला होइन, रबर ब्यान्ड भनेर खेल्नु भएको होला। पहिला सानो तल राख्नुहुन्छ, उफ्रिनुहुन्छ, त्यस्तै अलिकति बढाउनुहुन्छ 1-2 इन्च होइन। 1-2 इन्च बढाउनुहुन्छ कि 1-2 सिएम, 1-2 सिएम बढाउनुहुन्छ है त, सेन्टिमिटर बढाउनुहुन्छ। फेरि नाग्नुहुन्छ, फेरि घुँडासम्म पुर्याउनुहुन्छ, फेरि अलि माथि साप्रोसम्म, पछि कम्मरसम्म होइन। बढाउँदै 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 आफ्नो उचाइको होइन तपाईँको उचाइको सतहसम्म होइन त्यसको बराबरी गराएर उफ्रिने खेल खेलिसक्नु भएको छ है त। हो यसैलाई नै हामीले के भन्छौँ त बढ्दो उचाइमा उफ्राइ भन्छौँ है। तपाईँले बुझिसक्नु भएको छ। यो पनि हामीले दुई तरिकाले गर्न सक्छौँ। एउटा कुन तरिकाले, वेस्टर्न रोल तरिकाले, र अर्को सिजर तरिकाले गर्न सक्छौँ है त। ल यही कुरा हो यहाँ लेखेको छ। के लेखेको छ हेरौँ है। हामी विभिन्न उचाइमा उफ्राइको अभ्यास गर्न सक्छौँ। हो हामी सक्छौँ होइन। विभिन्न उचाइमा, सानो उचाइबाट बढ्दै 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 हामी अग्लो उचाइसम्म जान सक्छौँ है त। त्यस्तै हरेक सहल उफ्राइपछि मात्र 1 सेमी उचाइ बढाएर उफ्रौँ भनेको छ। हेर्नुहोस् हामीले धेरै उचाइ बढाउनु भएन, 1-1 सेन्टिमिटर 1-1 सेमी हामी के बढाएर होइन के गर्नु पर्यो त उफ्रिने अभ्यास गर्नु पर्यो भनेको छ है त। हेर्नुहोस् अब उचाइ बढाउँदै गरेको उफ्राइ भनेर यहाँ चित्र दिएको छ र उचाइ उफ्रन सुरु गर्न साधारण दूरी भनेको छ। र हामीले दूरी पनि धेरै टाढाबाट दौड्नु हुँदैन, सकभर नजिकैबाट दौड्ने है त। नजिकबाट 3-4 पाइला दौडिसकेपछि उफ्रिने अभ्यास गर्नु होला है। र हामीले कसरी गर्न सक्छौँ रे, एउटा सिजर, हेर्नु सिजरमा के खुट्टालाई कैँची तरिकाले होइन। त्यस्तै एउटा वेस्टर्न रोल भनेको छ, पहिला शरीरलाई हुत्याउने अनि बल्ल के हुन्छ त खुट्टाहरू बल्ल पछि आउँछ है त। त्यस्तै तपाईँले यो उफ्राइको बारेमा युट्युबमा पनि हेर्न सक्नुहुन्छ है। युट्युबमा हेरेर पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ भाइ बहिनीहरू। र अभ्यास गर्ने बानी बसाल्नु होला, सजिलो छ है त। र यहाँ तपाईँलाई लेखेको रहेछ हेर गर र सिक भनेको छ पाठेको अनुसार। ल हेरौँ है त के लेखेको छ। 1 मा चौर वरिपरि 1 चक्कर जगिङ गर्ने। हेर्नुहोस् हामी उफ्रिँदाखेरि दौड्दाखेरि कहिले पनि सिधै होइन गएर दौड्नु हुँदैन, उफ्रिनु हुँदैन। केही कुरा गर्दाखेरि पहिला के चाहियो त अलिकति अभ्यास चाहियो होइन, अथवा जगिङ गर्नु पर्यो होइन। चौरको वरिपरि 1 चक्कर लगाउने। जगिङ भनेको के हो, बिस्तारै दौड्ने के, बिस्तारै हलुका रूपमा दौड्नुलाई जगिङ भनिन्छ। त्यस्तै पुरै ज्यान लगाएर दौड्नुलाई हामीले बल्ल दौडाइ भन्छौँ है। त्यसपछि 10 मिटरको फरकमा घोप्टो पर्दै बस, प्रत्येकलाई नाग्दै जाऊ भनेको छ। हेर्नुहोस् के गर्ने, साथीहरूले 10 मिटरको फरक होइन अन्तरालमा के गर्नु पर्यो, ठाउँमा साथीलाई घोप्टो पार्न लगाउने र आफू जाने दौड्दै नाग्दै दौड्दै उफ्रिँदै नाग्दै होइन, दौड्दै उफ्रिँदै नाग्दै गर्नु होला है। त्यस्तै ल्यान्डिङ एरिया नजिक 30 सेमीको अग्लो सतह प्रयोग वा अग्लो बेन्चको उचाइ बनाऊ। उचाइबाट हाम फाली लचकदार ल्यान्डिङको अभ्यास गर भनेको छ। हेर्नुहोस् तपाईँहरूलाई धेरै भनेको छैन, 30 सेन्टिमिटरको अग्लो सतह होइन, 30 सेन्टिमिटरको उचाइबाट होइन उचाइको एउटा तपाईँले राख्न सक्नुहुन्छ
के राख्ने, क्रस बार राख्ने अनि तपाईँले त्यसलाई नाग्ने भनेको छ। सबैजना भाइ बहिनीहरूले यो अभ्यास गर्नुपर्ने हुन्छ है त। त्यसै गरी छ यहाँ लेखेको छ 3 नम्बरमा, एकै ठाउँमा उभिएर लङ जम्प गर, कति मिटर पर उफ्रन सकिन्छ नापेर हेर भनेको छ। र तपाईँहरूको कक्षामा सबैभन्दा टाढासम्म हैन उफ्रिएर जाने मान्छे को रहेछ भन्ने कुरा तपाईँले लङ जम्पबाट थाहा पाउनुहुन्छ है त। त्यही भएर सबैजना जाने, खेल्ने हैन, क्लासमा सबैभन्दा हैन तपाईँको कक्षामा को टाढासम्म उफ्रिएर जाने रहेछ है त, को टाढासम्म उफ्रिन सक्ने रहेछ भन्ने कुरा पनि तपाईँले त्यतिखेर बुझ्नु हुनेछ हैन। अनि त्यो साथीलाई पुरस्कार दिने पनि व्यवस्था गर्नु होला। सबैजना मिलेर रमाइलो हुन्छ। यी खेलहरू खेल्नुहोस्, अभ्यासहरू सिक्नुहोस् है त। र यसरी हामीले यो पाठ 2 मा रहेको उफ्राइ भन्ने पाठ थियो, यो हामीले सिकिसकेका छौँ र तपाईहरुले पनि अभ्यास गर्दै गर्नु होला है। र त्यसै गरी केही त्यस्ता प्रश्नहरू छन् है त अगाडिको खण्डहरूको हैन, खण्ड 1 मा रहेको विज्ञानको, त्यस्तै स्वास्थ्यमा रहेका केही प्रश्नहरू, नजानेका प्रश्नहरू छन् भने हामीले सोध्न सक्नुहुन्छ। र त्यसको साथसाथै अन्य विषयहरू, नेपालीको, गणितको हैन, त्यस्तै सामाजिकको केही कुराहरू तपाईले थाहा पाउनु भएको छैन, बुझ्नु भएको छैन भने तपाईले हामीलाई यो नम्बर है, हेर्नुहोस् 98 495 95 8 95, यहाँ मैले नम्बर लेखिदिएको छु। यो नम्बरमा फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले नजानेका कुराहरू अवश्य पनि सोध्नुहुनेछ। त्यसै गरी यही नम्बरमा WhatsAppमा, केमा, WhatsAppमा, त्यसै गरी भाइबरमा, त्यसै गरी टेलिग्राममा पनि तपाईले मेसेज गरेर हामीलाई आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ मेरा भाइ बहिनीहरूले घरमा बसेर पढिरहनु भएको छ होला हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट हैन। त्यस्तै नजानेका कुराहरूलाई यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर सोध्नु होला। घरमा बस्नुहोस्, स्वस्थ रहनुहोस्, पढ्नुहोस् भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।